संघीय लोकतान्त्रिक शासन व्यवस्था अङ्गालेको नेपालको 753 स्थानीय तह मध्ये बागमती प्रदेशको सिन्धुपाल्चोक जिल्लामा अवस्थित एउटा स्थानीय तह हो सुनकोशी गाउँपालिका। सुनकोशी गाउँपालिका नेपालको राजधानी काठमाडौँदेखि पूर्व उत्तरमा करिब 40 किलोमिटरको दूरीमा अवस्थित मध्य पहाडी क्षेत्रमा रहेको छ। नेपालको विश्व भूगोलको कुल 72.84 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको यस सुनकोशी गाउँपालिकामा 2068 को जनगणना अनुसार कुल जनसङ्ख्या 16,713 रहेको छ। साविकका सिन्धुपाल्चोक जिल्लाकै ठोकरपा, कालिका, यमुना डाँडा, सुनखानी, थुमपाखर र पाङ्ग्रेटार समायोजन गरी 2073 सालमा कुल 7 वटा वडामा विभाजित गरी यो सुनकोशी गाउँपालिकाको जन्म भएको हो। यस सुनकोशी गाउँपालिकाको कार्यालय वडा नम्बर 7 को पाङ्ग्रेटारमा रहेको छ। सुनकोशी गाउँपालिकाको 4 सिमानामा पूर्वमा लिसङ्खु त्रिपुरा सुन्दरी गाउँपालिका, पश्चिममा चौतारा सागाचोक गढी नगरपालिका, उत्तरमा बलेफी गाउँपालिका र दक्षिणमा काभ्रे पलाञ्चोक जिल्लाले छोएको छ। गाउँपालिकाको धेरै जसो भाग सुनकोशी नदीले छोएको हुँदा यो गाउँपालिकाको नाम सुनकोशी रहन गएको हो। करिब 70% यहाँका नागरिक कृषि कर्ममा आश्रित रहेका छन् भने बाँकी अन्य व्यवसाय गरी जीविकोपार्जन गर्ने गर्दछन्। विशेष गरी तामाङ बाहुल्य रहे तापनि बाहुन, छेत्री, नेवार, दनुवार, गुरुङ, मगर आदि समुदायको मिश्रित बसोबास रहेको छ। हिन्दू र बुद्धिस्ट धर्मावलम्बीहरूको बाहुल्यता रहे तापनि अन्य धर्मावलम्बीहरूको पनि मिश्रित बसोबास रहेको छ। सुनकोशी गाउँपालिका मध्य पहाडी क्षेत्रमा रहेको हुँदा यहाँ गाई, भैँसी, बाख्रा पालन हुन्छ भने यहाँ धान, गहुँ, आलु, मकै, गहुँ, जौ, तोरी र विभिन्न जातका तरकारीको उब्जनी हुने गर्छ। सुनकोशी गाउँपालिकाका जनताको आय स्रोत कृषि उपजमा दुध, तरकारी, कफी, खसी बोका, कुखुरा र केही मात्रामा माछाबाट आम्दानी हुने गरेको छ। यस सुनकोशी गाउँपालिकाका जनता सबै कृषि पेसामा आश्रित भएको र यही कृषि कर्मबाट उनीहरूको उन्नति हुनुपर्छ भन्ने हेतुले सुनकोशी गाउँपालिकाका जनप्रतिनिधिहरूले यो गाउँपालिका भित्रका जनतासँग कुनै किसिमको कर लिने गरेको छैन। मालपोत बाहेक अरू सबै कर छुट दिने स्थानीय तहमा यो सुनकोशी गाउँपालिका नेपालकै एक मात्रै हो। गाउँको उन्नति र गाउँले जनताको प्रगति भएमा सुनकोशी गाउँपालिकाकै उन्नति हुने हुँदा सोही अनुसारको विकासका योजनाहरूको तर्जुमा गरेको कुरा यसै सुनकोशी गाउँपालिकाका अध्यक्ष श्री श्रवण कुमार जीसी विनोदज्यूको भनाइ रहेको छ। हामी निर्वाचित भएर आइसकेपछि 7वटा वडाको वडा कार्यालयहरू, भवनहरू हामीले चाहिँ लगभग सबै सम्पन्न गरिरहेको अवस्था छौँ र विभिन्न विद्यालयहरूको चाहिँ भवनहरू सबै चाहिँ सम्पन्न भएका छन्। त्यसले गर्दाखेरि यो हरेक विषयमा चाहिँ हामी निर्वाचित भएर आएपछि खानेपानीहरूको कुराहरू छन्, लिफ्टिङको, खेलकुदको कुराहरू छन्। सबैभन्दा पहिला दलित, जनजाति, अल्पसङ्ख्यक, पिछडिको वर्ग बसोबास भएको यो सुनकोशी गाउँपालिका हो। यसमा चाहिँ हामीले जस्तो किडनी फेलियर भएका, दीर्घरोगी भएका दलितहरूलाई चाहिँ अब यो सिप विकासमूलक कार्यक्रमहरू लिएर यिनीहरूलाई हामीले चाहिँ यो वर्गलाई वर्षकै एकपटक 5,000 चाहिँ यो औषधि उपचार खर्च दीर्घरोगीहरूदेखि लिएर किडनी क्यान्सर यिनीहरूलाई वार्षिक 5,000 चाहिँ गाउँसभाबाट निर्णय गरेर नै हामीले चाहिँ यो वर्गलाई हामीले पहिलो प्रायोरिटी राखेर कामहरू गरिरहेको जुन अवस्था छ त्यो विषयमा चाहिँ हामी अग्रपङ्क्तिमा लागिरहेछौँ। मलाई लाग्छ यो आउने हाम्रो कार्यकालभित्रमा यी सबै भौतिक संरचनाहरू चाहिँ पर्याप्त मात्रामा सेवा सुविधा हुन्छ भन्ने मलाई लाग्छ। सुनकोशी गाउँपालिकालाई सबल तुल्याउन आवश्यक सबै कामहरू गाउँ सभाबाटै पारित गराएर स्थानीय जनताको चाहना र आवश्यकता अनुसार विकासका योजना बनाएको छ। सुनकोशी गाउँपालिकाका युवाहरूलाई अन्तर्राष्ट्रिय स्तरको खेलाडी बनाउने योजना अनुसार गाउँपालिकाका सबै वडाहरूमा खेलकुदको लागि उचित व्यवस्थापन गरेको उनै सुनकोशी गाउँपालिकाका अध्यक्ष श्री श्रवण कुमार जीसी विनोदज्यू बताउनुहुन्छ। म आफै
अन्तर्राष्ट्रिय खेलाडी लगभग 12-14 वर्ष ताइक्वान्डोकै खेलकुदमा जीवन बिताएको हो र सुनकोशी गाउँपालिका मात्रै यस्तो होला राष्ट्रिय अन्तर्राष्ट्रिय खेलाडीहरू दीपक विष्टदेखि लिएर ख्यात विख्यात यो जुन पपुलर खेलाडीहरू अन्तर्राष्ट्रिय राष्ट्रिय खेलकुदमा मेडल प्राप्त गर्नु भएको सम्पूर्ण अन्तर्राष्ट्रिय राष्ट्रिय खेलाडीहरूलाई सुनकोशी गाउँपालिकाले नगद सहित चाहिँ सम्मान पुरस्कार पनि सुनकोशी गाउँपालिका रहेछ र मेरो गाउँपालिकाले नीति तथा कार्यक्रममा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडीहरूले सुनकोशी गाउँपालिकाले यदि राष्ट्रिय खेलाडी भयो भने त्यसलाई क्लोज क्याम्पमा राख्नेदेखि लिएर वर्षको एकचोटि चाहिँ रु 25,000 क्यास र उनीहरूलाई सम्मान गर्ने चाहिँ गाउँ नीति तथा कार्यक्रममा राखेको छु। अन्तर्राष्ट्रिय खेलकुदमा जानेहरूलाई हवाई टिकटदेखि लिएर जुन गाउँपालिकाले 50,000 चाहिँ सम्मान गर्ने र क्लोज क्याम्पमा नेसनल टिममा चाहिँ क्लोज क्याम्पमा बसेर खेलकुदमा प्रतिस्पर्धा गर्न क्लोज क्याम्पमा बसेर गाउँपालिकाले चाहिँ त्यसलाई क्यास पनि प्रोभाइड गर्ने र त्यहाँ लजिङ फुडिङ डाइटिङको कुराहरू हरेक छ त्यो पनि सबै गाउँपालिकाले गर्ने भनेर जुन निर्णय गरेछ हामीले त्यसै अनुसार पनि गरिरहेछौँ र अस्ति भर्खरै फुटबलको कार्यक्रमहरू चाहिँ भयो जिल्लाव्यापी रूपमा सुनकोशी गाउँपालिका 2 पटक यो सिन्धुपाल्चोक जिल्लाभरिको फर्स्ट भएको यो सुनकोशी गाउँपालिका हो। सुनकोशी गाउँपालिका आजभन्दा 5 वर्ष अगाडिसम्म काठमाडौँको नजिक भएर पनि शून्य विकासमा थियो। यहाँका जनतालाई एक छाक खान पनि निकै गाह्रो थियो। गाउँको बाटो सबै गोरेटो र भएका मोटर बाटो पनि हिलो बर्खामा नचल्ने थिए। तर पछिल्लो स्थानीय निर्वाचनपछि यो 4 वर्षमा गाउँको मुहार नै फेरिएको छ। गाउँलेहरूको आय स्रोत पनि बढेको छ। उनीहरू विभिन्न व्यवसाय र कृषि कर्ममा तल्लीन हुन थालेका छन्। यो सबै यिनै जनप्रतिनिधिहरूको क्रियाशीलताको परिणाम भएको कुरा यसै सुनकोशी गाउँपालिकाको स्थानीय बताउनुहुन्छ। खुसी नै छौँ। बाटोहरू रोडहरू खन्नु भएको, धाराहरू बनाउनु भएको। सुनकोशी गाउँपालिकाको हरेक टोलमा खानेपानी पुर्याउने काम, मोटर बाटोको नयाँ ट्र्याक खोल्ने र भएकाको स्तर उन्नति गर्ने काम, गाउँपालिका भित्रका स्कुल भवन निर्माण गर्ने काम, मठ मन्दिर गुम्बा संरक्षण र नयाँ बनाउने कामदेखि स्थानीय कृषकहरूको हितमा उनीहरूको माग बमोजिमका कामहरू गरेको यसै सुनकोशी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्री वीरबहादुर बस्नेतज्यूको भनाइरहेको छ। बकाइदा चाहिँ हामीले चाहिँ एक घर एक धाराको कार्यक्रम, डिप बोरिङ, सोलर लिफ्टिङबाट 2वटा, त्यस्तै चाहिँ एउटा चाहिँ हाम्रो यो भूकम्प पीडितलाई साझेदारीमा नमुना बस्तीको निर्माण, अनि एउटा चाहिँ सामुदायिक अस्पताल, त्यस्तै चाहिँ तपाईँको चाहिँ 5वटा वडा कार्यालय भवन नयाँ बनेका छन्। त्यसै यहाँ चाहिँ पूर्वाधारको क्षेत्रमा बाटोहरू चाहिँ 12 महिना यातायात सञ्चालन हुने गरी चाहिँ निर्माण भइरहेको कुरा म यहाँलाई अवगत गराउन चाहन्छु। सुनकोशी गाउँपालिकाको भविष्य चाहिँ यो अत्यन्त राम्रो सुन्दर छ। यातायातको पहुँच भएको ठाउँ, कृषि र पशुमै यसमा चाहिँ यसको भविष्य छ। गाउँपालिकाको विकासलाई सही र समयमा सम्पन्न गर्न स्थानीय जनप्रतिनिधि र कर्मचारीको अहम भूमिका र दुवैको समान सहमतिमा नै हुन्छ। अन्यथा कुरोमा मात्रै विकास हुन्छ। तर यो सुनकोशी गाउँपालिकाका जनप्रतिनिधि र स्थानीय कर्मचारीहरूको सहजीकरण र मेलमिलापबाट नै यो उपलब्धि हासिल भएको छ भन्ने कुरा यसै सुनकोशी गाउँपालिकाका लेखा अधिकृत श्री तारा प्रसाद नेरौलाज्यू बताउनुहुन्छ। खास गरिकन गाउँपालिकाको अध्यक्ष जो हुनुहुन्छ उहाँ चाहिँ इस्टिमेट अनुसारको काम चाहिँ सम्पन्न गरौँ र छिटो चुस्त दुरुस्त ढङ्गले चाहिँ नि भुक्तानी दिउँ, नअल्झौँ भन्ने उहाँको भावना छ। उहाँको भावनालाई मिट खाने गरी हामीले पनि भरसक कर्मचारी जगतबाट त्यो काम हामीले गरिराखेका छौँ। जति गर्नुपर्ने हो मलाई जहाँसम्म लाग्छ कन्जुसी भएको जस्तो मलाई लाग्दैन, भएको छ काम, विकास निर्माणको भएको छ र यसै गरी गरिरह्यो भनेदेखि यति नै पैसाको पनि सदुपयोग राम्रो भइराखेको अवस्थामा यो सुनकोशीको चाहिँ विकास राम्रै हुन्छ जस्तो मलाई लाग्छ। त्यसमा उहाँहरूले हामीलाई काम गर्ने वातावरण बनाइदिनु भयो राम्रोसँग भने, काम गर्नलाई चाहिने वातावरण राम्रो भयो भने हामीले उहाँहरूलाई सहज ढङ्गले सेवा प्रवाह गर्न सक्छौँ र उहाँहरूले सोचेको जस्तो काम गर्न सक्छौँ। स्थानीय तहको विकास भनेको बाटो, खानेपानी, सिँचाइ सुविधा, शिक्षामा सहजीकरण र सबैको समान पहुँच, कृषिमा सहुलियत र सहयोग अनि स्थानीय स्तरमा प्रशासन हुन्छ। यिनै कुराको समयमै पूर्ति र व्यवस्थापन गर्नु स्थानीय जनप्रतिनिधि
र कर्मचारीहरूको भूमिका रहन्छ जो यो सुनकोशी गाउँपालिकामा पाइन्छ। मैले चाहिँ हप्तामा एकपल्ट कर्मचारी र निर्वाचित साथीहरू जुन गाउँपालिका मिटिङ नै राख्छु, त्यो राख्दाखेरि चाहिँ उहाँहरू र हामी बिचमा एकदम सौहार्द वातावरण छ। कामहरू चाहिँ सहज तरिकाले गरिरहनु भएको छ। हामीलाई सक्सेस गराउनको लागि उहाँहरूको पनि चाहिँ ठुलो योगदान हुन्छ। मलाई लाग्छ यो सुनकोशी गाउँपालिकामा हिजो विगतमा पनि र अहिले वर्तमानमा पनि यो सबै तुलना गर्ने हो भने लगभग 3-4 वर्षको पिरियडमा हामीले 20 वर्षमा हुने कामहरू हामीले 4 वर्षमा काम गरिरहेछौँ जस्तो मलाई फिल भएको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 1 को डाँडा गाउँमा विपन्न परिवारको लागि गाउँपालिकाले कुल 23 घर परिवारलाई नयाँ आवास निर्माण गरेर हस्तान्तरण समेत गरिसकेको छ, जसको कारण यहाँका विपन्न परिवार पक्की घरभित्र बसेर जीवन सुखमय बनेकोमा यसरी गर्व प्रकट गर्दछन्। सबभन्दा पीडा भनेको जस्टाको टहरोमा थियो। जस्टाको टहरोबाट पार गरेर अब अहिले यो घर बनेपछि 1 वर्ष भयो, अहिले फागुनमा। अब अहिले यो घर बनेपछि त सुनमा सुगन्ध भइरहेछ सर। हामीलाई त गाउँपालिकाबाट पनि सहयोग छ, एकदम राम्रो छ। यसै 1 नम्बर वडा कार्यालय भवन सुन्दर, आकर्षक र सुविधा सम्पन्न रूपमा तयार गरेको छ। शैक्षिक संस्थाको बृहत सुधारमा भवन निर्माण गर्ने, शिक्षक दरबन्दी थपेर गुणस्तरीय र आधुनिक शिक्षा प्रदान गर्ने काम निरन्तर भएको देखिन्छ। वडा नम्बर 1 मा स्वास्थ्य संस्था भवन, सामुदायिक अध्ययन केन्द्र भवन निर्माण गरेको छ। यसै 1 नम्बर वडामा स्थानीय युवाहरूको लागि खेल मैदान निर्माण गरेर बेला बेलामा विभिन्न प्रतियोगिताहरूको आयोजना स्थानीय जनप्रतिनिधिको प्रत्यक्ष संलग्नतामा हुने गरेको छ। यी भौतिक विकासका साथै वडावासीको हितमा कृषि क्षेत्रमा र विविध सामाजिक क्षेत्रमा वडाले हरेक वर्ष लगानी गरेको छ। अहिले धेरै राम्रो सोख छ हजुर। अघि दुःख पाएको थियो हजुर। टहरमा बसेका थियौँ, तातो पानी उमालेर खाएर बसेका थियौँ। यो मालिकहरूले संस्थाहरूले सबैले हामीलाई हेरविचार गर्नुभयो। हामी खुसी छौँ हजुर। हामी अझ यहाँभन्दा नि राम्रो गराइदिन आँट्नु भएको छ। झन् हामीलाई झनै ठुलो धन्यवाद दिन्छौँ हजुरहरूलाई। सुनकोशी गाउँपालिकाको यो 2 नम्बर वडा देउराली क्षेत्र, तामाङ बाहुल क्षेत्र भएकोले यो वडामा एक अति सुन्दर बुद्ध मूर्ति बन्दै गरेको छ, जसको कारण स्थानीयहरू निकै खुसी देखिन्छन्। साथै गाउँवासीहरूको लागि खानेपानीको व्यवस्थापन एक घर एक धारा अभियान अन्तर्गत डिप बोरिङ प्रविधिबाट 2 लाख लिटर पानी सङ्कलन हुने ट्याङ्की समेत निर्माण सम्पन्न भई वितरणको काम हुँदैछ। सुनकोशी गाउँपालिकाको 2 नम्बर वडाभित्रका सबै मोटर बाटो विस्तार सहित दुवैतर्फ पक्की नाला निर्माण गरी बाटो ग्राभेल गर्ने र गोरेटो बाटोलाई भर्याङ बनाएर त्यसलाई दिगो राख्न पक्की सिमेन्टेड सिडी बनाइएको छ। सुनकोशी गाउँपालिकाले यो 2 नम्बर वडामा यसै आर्थिक वर्षसम्ममा गाउँपालिका र प्रदेश सरकार समेतको लगानीमा सुकुटेदेखि 12 किलोमिटरसम्म जाने बाटोलाई विस्तार समेत गरी पिच गर्ने तयारी गरेको छ। जनप्रतिनिधि आएदेखि चाहिँ नि तपाईँको चाहिँ नि सुनकोशी गाउँपालिका समग्र राम्रो विकास, त्यहाँमाथि पनि हाम्रो वडा चाहिँ अझ बढ्ता विकास भएको देखाएको छ। मैले त आफू बसेको ठाउँमा त अब यहाँ अगाडि एउटा स्कुल छ, त्यहाँ चाहिँ ठुलो बजेट चाहिँ विनियोजन गरिएको छ। भवनहरू बन्दैछन्, अर्का शाखा बाटाहरू बन्दैछन्, त्यस्तै बोरिङबाट पानी निकाल्ने कामहरू चाहिँ ठुलो बजेटमा चाहिँ गाउँपालिका पहलमा भइराखेको छ। त्यस्तै पाटी, पौवा, चौतारा यस्ता हरेक कुराहरू यहाँ त धेरै विकास भइसकेको छ। यहाँ हरेक काम भइरहेको छ नि, बाटो घाटो खानेपानी सम्पन्न सबै त भइरहेको छ। हामी त खुसी पनि छौँ। 1 र 2 नम्बर वडा प्रवेश गेट निर्माण, बाटो विस्तारको काम भएको छ। यसै 2 नम्बर वडाको ठोकर्पामा भव्य पार्क, भ्यू टावर निर्माण गरी स्थानीय र बाह्य पर्यटक आवागमनमा वृद्धि गर्ने काम भएको छ। यसै ठोकर्पामा बृहत खानेपानी आयोजना डिप बोरिङ गरेर तयार पारी करिब 350 घरधुरीलाई खानेपानीको आपूर्ति गरिएको कुरा यसै 2 नम्बर वडाका वडाध्यक्ष श्री पूर्णबहादुर महतज्यू बताउनुहुन्छ। हाम्रो ठोकर्पा सुक्खाग्रस्त क्षेत्र, जहाँ कि यहाँ चाहिँ एक गाग्री पानी लिन जान पनि लगभग लाइन कुर्न पनि बिहान समय त्यस्तो थियो। जस्तै एक घर एक धारो हामी यो लगभग यो वर्षमा हामी सम्पन्न गर्छौँ। र अहिले हामीले तत्काल डिबोरिङ, जहाँ चाहिँ यो पहाडमा यहाँका आमा बुवाहरू हामीलाई यस्तो पहाड खनेर पनि पानी निस्किन्छ भनेर वडा अध्यक्ष, गाउँपालिका अध्यक्षले के गर्न लायो भन्ने कुरा चाहिँ हामीलाई भन्थे र हामी त्यो पनि सफल भएको छौँ। र अर्को कुरो, 2 घर जहाँ छ त्यहाँ हामीले सडक पुऱ्याएका छौँ। त्यहाँबाट आइसकेपछि हामीले वडा कार्यालय आज सिन्धुपाल्चोककै साइत मैले चाहिँ गर्व तरिकाले भन्छु मेरो नमुना वडा कार्यालय बनाउन सफल भएको छु। जस्तै त्यहाँबाट चाहिँ ठोकर्पामा आज चाहिँ छुट्टीको दिन विद्यार्थी आमा बुवाहरू कहाँ जाने भन्ने हकमा चाहिँ थिएन, यहाँ घरमै गुम्सेर बस्ने थियो। आज चाहिँ
हामीले चाहिँ पर्यटकीय क्षेत्रले गर्दा चाहिँ भ्यू टावर चाहिँ बनाउन सफल भएको छौँ। एउटा कृषकले दुध बेच्दैछ भने वडा कार्यालयबाट हामीले 1 रुपियाँ उहाँहरूलाई चाहिँ अनुदान पुरस्कार दिएका छौँ। प्रत्येकको घरमा हेर्ने हो भने लगभग भैँसीहरू बाख्राहरू त्यति राम्रो तरिकाले भएको छ। सिँचाइको विषयमा तल 43 लाख रुपियाँ हालेर हामीले चाहिँ ढाँडेबेसी तपाईँको छप्पु खोला सिँचाइ चाहिँ हामीले चाहिँ सफल भएका छौँ। प्रत्यक्ष गाउँमा बसेर जनताको हर दिन हामीले साथ सहयोग गरेका छौँ। सुनकोशी गाउँपालिका वडा नम्बर 2 का स्थानीयको जीवनस्तर उकास्न यहाँका कृषकहरूलाई बोका बाख्रा वितरण, महिला सिप सिकाइ अन्तर्गत तालिम, दूध सङ्कलन केन्द्र स्थापना गर्ने काम, करिब 43 लाखको सिँचाइ कुलो निर्माण गर्ने काम, गाउँको ठाउँ ठाउँमा आवश्यकता हेरी सोलर विद्युत जडान गर्ने काम आदि सम्पन्नताको चरणमा पुगेकोले स्थानीयहरू यसरी खुसी प्रकट गर्नुहुन्छ। अहिले यो सुनकोशी गाउँपालिका वडा नम्बर 2 चाहिँ एकदम जिरो लेभलबाट सुरु भएर विकास निर्माणको क्रममा अहिले धेरै अगाडि बढेको छ। विकास निर्माणका कामहरू चाहिँ धेरै भएका छन्। त्यसमा जस्तै अब हाम्रो विद्यालयहरू बन्ने क्रम, बाटाघाटा बन्ने क्रम, खानेपानी, अब जुन अहिले मुख्य खानेपानीका समस्या भएका क्रमहरूमा डिप बोरिङ लगायतका कामहरू, खानेपानी ट्याङ्कीहरू निर्माण हुँदै एक घर एक धारा सम्पन्न गर्ने योजनामा छन्। अब हरेक निर्माणका कामहरू सफल भइरहेका छन्। सुनकोशी गाउँपालिका वडा नम्बर 3 का स्थानीय जनप्रतिनिधिहरूले वडाभित्रका विपन्न परिवारका बालबालिकाको शैक्षिक स्तर वृद्धि गर्न कोष नै खडा गरी राहत दिएर सबै बालबालिकालाई स्कुल पढ्न जाने वातावरण मिलाएको छ। यसै 3 नम्बर वडाको स्वास्थ्य चौकी भवन, वडा कार्यालय भवन बन्ने क्रम अन्तिम चरणमा पुगेको छ। साथै यसै 3 नम्बर वडामा 2 मूल सडक र अन्य ग्रामीण कृषि सडकहरू बन्ने र स्तर उन्नति गर्ने कामहरू धमाधम भइरहेको देखिन्छ। यसै 3 नम्बर वडाको महेन्द्र कान्ति मावि र अन्य वडाभित्रका स्कुल भवनहरू नयाँ बनाउने काम सम्पन्न हुँदै गरेको यसै वडा नम्बर 3 का वडा अध्यक्ष श्री रामहरि खड्काज्यू बताउनुहुन्छ। विद्यालय भवन निर्माणहरूको कार्यक्रमहरू एकदमै तीव्र गतिमा बढिरहेको छ र कतिपय निर्माण सम्पन्न हुने अवस्थामा छन् भने ग्रामीण कृषि सडकहरू, त्यसै गरी मूल सडकहरू, 2वटा मूल सडकहरू छन्। ती मूल सडकहरूमा पनि स्तर उन्नति काम चाहिँ धमाधम भइरहेको छ। भौतिक निर्माणतर्फ खानेपानी आयोजनाहरू, त्यसै गरी वडा कार्यालय, स्वास्थ्य चौकी भवन निर्माण, सामुदायिक भवनहरू निर्माण, लक्षित वर्गहरूमा महिला, दलित जनजाति, बालबालिका लगायतका क्षेत्रहरूमा पनि हामीले बजेटको व्यवस्था गरेर उनीहरूको क्षमता वृद्धि गर्ने कामहरू र उनीहरूलाई चाहिँ अभिभावकको जुन खाँचो छ र त्यसको परिपूर्ति चाहिँ वडा कार्यालयले गरेको छ। सुनकोशी गाउँपालिका वडा नम्बर 4 को डाँडागाउँ लगायत मूल र सहायक ग्रामीण सडकहरू प्रदेश र गाउँपालिकाको बजेटमा योजना अनुसार करिब 70% सडक, नयाँ ट्र्याक खोल्ने, बर्खामा समेत मोटर चल्न हुने गरी ढुङ्गा बिछ्याउने र स्तर उन्नति गर्ने काम भएको छ। यसै वडाको स्वास्थ्य चौकी भवन, वडापालिका भवन र वडाभित्रको श्री गणेश मावि र अन्य सबै स्कुलको नयाँ भवन निर्माण गर्ने काम सम्पन्नताको चरणमा रहेको छ। यसै 4 नम्बर वडाको पर्यटन विकासका लागि वडामा अवस्थित बेत्रावती माईस्थान मन्दिर संरक्षणको काम भएको छ। साथै परापूर्वकालदेखिको ढुङ्गे धारा मर्मत गर्ने काम, स्थानीय र बाह्य पर्यटकको लागि गाउँमै सुविधा सम्पन्न स्विमिङ पुल निर्माण, प्रतीक्षालय निर्माण, यसै 4 र 3 वडाको बीचमा रहेको खोलामा दीर्घकालीन कल्भर्ट निर्माण गर्नेदेखि स्थानीय महिला र किसानहरूको हितमा नै गाउँपालिकाले काम गरेको स्थानीय समेत स्वीकार्नुहुन्छ। हाम्रो वडा अध्यक्ष अहिले देवेन्द्र खड्का हुनुहुन्छ। उहाँले चाहिँ अहिलेसम्मलाई चाहिँ जनताको लागि भलै गरेर चाहिँ राम्रै गर्छु भनेर हिँड्नु भएको छ। बिस्तारो हुँदैछ, राम्रो हुँदैछ होइन। रोड बन्दैछ, पानीहरूको खानेपानीकोहरू बन्दैछ। स्वास्थ्य चौकी एउटा सबैजनासँग लडेर पढेर व्यवस्था मिलाएर चाहिँ एउटा गाउँको माझमा चाहिँ राख्ने व्यवस्था उहाँले मिलाउनु भएको छ। अब नराम्रो भन्ने मिल्दैन, यस्तो बेलामा नराम्रो भन्यो भने त कसै नराम्रो भन्ने। बत्ती बलिरहेको छ, पानी घर आइरहेको छ, बाटो घर छेउमा बाटो छ, सबै कुरो राम्रो छ नि। नराम्रो भन्ने त मिल्दैन। यो ठाउँमा चाहिँ राम्रै भइरहेको छ। अहिलेसम्मलाई कसैले नराम्रो भन्ने स्थिति छैन। सुनकोशी गाउँपालिका वडा नम्बर 5 को रतनकोटमा सुन्दर र भव्य आकर्षक गुरु रिम्पोचे बुद्ध मूर्ति स्थापना गरिएको छ। पद्म गुरुको मूर्ति स्थापना गरिएको छ। यस 5 नम्बर वडाका पुराना सबै काठे विद्युत पोल हटाएर फलामको पोल राख्ने काम सम्पन्नताको चरणमा पुगेको छ। यस्तै 5 नम्बर वडा कार्यालय भवन, स्वास्थ्य चौकी भवन, सुनखानी बस्तीमा सार्वजनिक सोलर बत्ती जोड्ने काम, खानी खोला देवी स्थान जोरभिर जाने नयाँ सडक निर्माणको काम
धमाधम भइरहेको देखिन्छ र गाउँका महिला दिदीबहिनीहरूलाई बेला बेलामा साबुन, मुडा, ढाका र सिलाइ बुनाइ तालिम दिने काम पनि भएको कुरा यसै वडा नम्बर 5 का वडा अध्यक्ष श्री कृष्ण बहादुर खड्काज्यू बताउनुहुन्छ। सिलाइ बुनाइ, साबुनको तालिम र चाहिँ मुडाको तालिम, सडक दुईटा चाहिँ मजासँग गाडी हिँड्न थाले। त्यो मेरो 4 वर्ष कार्यकालमा चाहिँ ती सडकमा चाहिँ एउटा भैँसी हिँडाउनु सम्भव पनि थिएन। अहिले गाडी सुपर गाडीहरू हिँडिरहेछन्। वडा भवन कार्यालय, वडा भवन ग्राउन्ड होइन, खानेपानी, त्यस्तै गरेर चाहिँ एउटा पद्मगुरु को चाहिँ एउटा मूर्ति पूर्ण हुँदैछ, केही अलिअलि बाँकी छ, अब केही समयमा पूर्ण हुँदैछ। त्यो चाहिँ सुनकोशी 5 मा अहिले चाहिँ नि बुजिनटोल खानेपानी एउटा चल्दैछ। अर्को चाहिँ नि तपाईँको आहाल चौर खानेपानी भन्ने पनि त्यो पनि एउटा माथि केन्द्रबाटै बढिरहेको छ। खानेपानीको अब लगभग झन्नै हामी कहाँ 70% चाहिँ परिपूर्ति भएको छ नि हेर्नुहोस्। सुनकोशी गाउँपालिका वडा नम्बर 6 मा पूर्व मन्त्री तथा नेपाली कांग्रेसका केन्द्रीय सदस्य श्री मोहन बहादुर बस्नेतको पहलमा 31 करोड 71 लाखमा बृहत सडक योजनाको काम हुँदैछ। यहाँका अन्य ग्राभिल सडक नयाँ बन्ने र भएकाको स्तर उन्नति गर्ने काम भएका छन्। वडाभित्र स्थानीयको माग बमोजिम बुद्धमूर्ति स्थापना गरिएको छ। ठाउँ ठाउँमा प्रतीक्षालय निर्माण गरिएका छन्। वडामा अवस्थित श्री महेन्द्रोदय मावि भवन नयाँ निर्माण, स्वास्थ्य चौकी भवन नयाँ निर्माण, पक्की भर्याङ निर्माणको काम धमाधम भइरहेको छ। गाउँपालिका प्रवेशद्वार निर्माण गर्ने कामहरू भएका छन्। साथै स्थानीय कृषक महिलाहरूको लागि बृहत र दीर्घकालीन योजनाका कामहरू भएका छन्। सुनकोशी गाउँपालिका वडा नम्बर 7 को करिब 70% घरधुरीमा खानेपानीको सुविधा पुर्याइसकेको छ। यो वडामा प्रत्येक बस्तीमा बाटो पुर्याउने काम भएको छ, जसको प्रतिफल स्वरूप स्थानीय यसरी खुसी व्यक्त गर्दछन्। अहिले देख्दा राम्रै छ, कामहरू भएकै छन्, विकास निर्माणका कामहरू खानेपानीका भएको छन्। अब यी नदी निरन्तरका पनि भएका छन्। अब क्याम्पसमा पनि काम भएकै छन्, गाउँ गाउँ जाने बाटोहरू पनि बनेका छन्। सन्तुष्टि छौँ। यहाँका अन्य ग्राभिल सडक नयाँ बन्ने र भएकाको स्तर उन्नति गर्ने काम, बसन्तेश्वर महादेव मन्दिर संरक्षण गर्ने कामहरू भएका छन्। यो त सतीदेवीको पालोदेखि हो, यसको पिते, यसको शिर त मेन कालिन्चोको हो होइन। कालिन्चोबाट झलेको यो बसेन्द्र यहाँ चाहिँ तपाईँको पहिला सती भ्रमण गर्ने बेलामा बसेको ठाउँ र के यो। यहाँ भक्तजन तीजमा मेला लाग्छ, अनि बालाचन्द्र मेला लाग्छ, महाशिवरात्रिमा लाग्छ। डेली भक्तजन आउँछ। सोमबारको दिन अलिक भिड लाग्छ, एकादशीमा पनि भिड लाग्छ। वर्षमा 2 कोटी होम लाउनै पर्छ यहाँ। सुनकोशी गाउँपालिकालाई नेपालकै विकसित र खेलकुद मैत्री गाउँपालिकाको रूपमा स्थापित गर्ने उद्देश्य अनुरूपको कामहरू भएको देखिन्छ। खेलकुद मैदान, स्विमिङ पुल निर्माणदेखि किसानहरूको हितमा सिँचाइ कुलो निर्माण गर्ने काम भएको देखिन्छ। राम्रै देखिन्छ। अब बजेट जति छ त्यो बजेट अब खर्च भएकै छन्, गाउँघरमा काम भएकै छन् होइन। अब खानेपानी नहुनेलाई खानेपानीको पाइप पनि दिएकै छन्, अनि अब बाटो नहुने ठाउँमा बाटोसाटो मर्मत गर्न दिएकै छन्। सुनकोशीमा विकासहरू भएकै छन्। गाउँपालिका अध्यक्ष श्री श्रवण कुमार जीसी विनोदज्यू स्वयं पूर्व राष्ट्रिय खेलाडी समेत भएकोले यो गाउँपालिकाका युवाहरूलाई खेलकुदमा अब्बल तुल्याउने उहाँको अभियान रहेको प्रमाण स्वयं गाउँपालिका अध्यक्ष श्री श्रवण कुमार जीसी विनोदज्यू बताउनुहुन्छ। हाम्रो अभिभावक पूर्व सञ्चार मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य खेलकुद विभाग प्रमुख मोहन बहादुर बस्नेत उहाँ हुनुहुन्छ। उहाँ नेपाली काङ्ग्रेसको खेलकुद विभाग प्रमुख भएको कारणले सुनकोशी गाउँपालिका खेलाडीहरूलाई, मलाई र हाम्रो टिमलाई यो खेलकुदमा अगाडि बढाउनलाई जुन पार्टीको पनि ठुलो भूमिका छ र उहाँले हामीलाई अगाडि बढ्नको लागि हरेक जुन उहाँको चाहिँ टिन एजको जस्तो जुन एउटा काम गर्ने तरिका छ, अझ खेलकुदलाई चाहिँ माथि उठाउनलाई उहाँको जुन पार्टीको नेतृत्वमा जुन एउटा विभाग गठन भएको छ, त्यो विभागले धेरै ठुल्ठुला कामहरू पनि गरिरहेको अवस्था छ। ब्लड डोनेसनदेखि लिएर खेलकुदलाई समान, कोरोना बिमादेखि लिएर जुन हाम्रो अभिभावकले गर्नुभएको छ, त्यो नै हामीले सिक्ने हो। गुरु जस्तो राम्रो प्रशिक्षण जस्तो दिनुहुन्छ, हामीले पनि त्यही सिक्ने हो र त्यही काम नै हामीले यहाँ अहिले गरिरहेका छौँ। तेस्रो सुनकोशी गाउँपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2077 गाउँपालिकाले भव्य र सभ्य रूपमा सम्पन्न गरेको छ। खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेको पाइन्छ, जसको प्रमाण हरेक वडामा सोलर बत्ती, सीसीटीभी, गुम्बा, बुद्धमूर्ति स्थापना, एक घर एक धारो अभियान, सार्वजनिक प्रतीक्षालय निर्माण, सुनकोशी नदी संरक्षण र जोखिमयुक्त ठाउँमा बाँध बाँध्ने काम आदि द्रुत गतिमा हुँदै गरेको देखिन्छ। धेरै ठुल्ठुला योजना नभए नि सानातिना योजना, खानेपानीका योजनादेखि लिएर 12 महिना चाहिँ
सवारी साधन सञ्चालन हुने योजनाका लागि अहिले कसैको मुख ताक्नु परेको छैन। यो हाम्रो चाहिँ सुक्खाग्रस्त, यहाँ 3टा वडा चाहिँ अलिकति सुक्खाग्रस्त हुनाले त्यहाँ चाहिँ प्रत्येक घरमा एक घर एक धाराको कार्यक्रम, डिप बोरिङ, सोलर लिफ्टिङबाट 2वटा। स्वास्थ्यमा त अब तपाईँ यो के अरे विश्वव्यापी महामारी कोभिड देख्नु भएको छ। हामीले चाहिँ दरबन्दी अनुसारका कर्मचारी राखेका छौँ। 12 महिना औषधिको उपलब्धता छ। स्वास्थ्यमा हामीले ध्यान दिएको छ। भूकम्प पीडितलाई साझेदारीमा नमुना बस्तीको निर्माण, अनि एउटा चाहिँ सामुदायिक अस्पताल, त्यस्तै चाहिँ तपाईँको चाहिँ 5वटा वडा कार्यालय भवन नयाँ बनेका छन्। अरू यी सानातिना चाहिँ यस्तो आयोजनाहरू चाहिँ खानेपानीकोमा हाम्रो पहिलो प्राथमिकता छ। सुनकोशी गाउँपालिका स्थापना भएपछि अथवा सङ्घीयतामा गएपछि मान्छेले गाउँपालिकावासी अथवा नगरपालिकावासीहरूले प्रत्यक्ष रूपमा चाहिँ सङ्घीयताको अनुभव गर्नुभएको छ। म सम्पूर्ण सुनकोशी गाउँपालिकावासी दाजुभाइ दिदीबहिनी आमा बुवालाई यहाँहरूलाई कुनै त्यस्तो गाह्रो साँघुरो अथवा कुनै चिजको खानेपानीको समस्या छ, स्वास्थ्यमा केही समस्या छ, शिक्षामा केही छ भने सम्पूर्ण गाउँवासीलाई सुनकोशी गाउँपालिकाको कार्यालयमा सम्पर्क राख्न अनुरोध गर्दछु। साथै सुनकोशी गाउँपालिकाका स्थानीय जनसमुदायको जीवनस्तरमा सुधार ल्याउन सिप सिकाइ, शैक्षिक क्षेत्रको बृहत विकास आदिका काम गर्नुदेखि विभिन्न राहत वितरण, अशक्तहरूलाई भत्ता वितरण, गाउँपालिकामा कर नलाग्ने व्यवस्था कायम गर्नु आदिका कामहरूलाई देख्न सकिन्छ। स्थानीय तहले चाहिँ हरेकमा जस्तो रायोको साग बेच्दा नि कर लगाइरहेछ, एउटा चाहिँ गाउँको चाहिँ भाले बेच्दा पनि कर लगाइरहेछ र भैँसी बेच्दा पनि करहरू लिइरहेछ, निङ्ग्रो बेच्दा पनि कर लिएछ। हामीसँग त्यो डाटा नै छ। तर तिमीहरूले यो गर्न हुँदैन। पार्टीको पनि स्पष्ट चाहिँ यो अब म पार्टी एउटा केन्द्रीय कार्य समिति भएको कारणले म पार्टीमा पनि कुरा गर्छु र तिमीहरूले चाहिँ यो सम्पूर्ण लाग्ने करहरू मिना गर्नुहोस् भनेर भनिसकेपछि हामीले कार्यपालिका मिटिङमा छलफल गऱ्यौँ र स्थानीय सरकार सञ्चालन ऐनसँग हामीले के कति चाहिँ त्यो गर्न सकिन्छ, यो स्थानीय सरकार सञ्चालन ऐनको चाहिँ जुन हामीले उहरू हेऱ्यौँ, कार्यविधि नियम नीति नियम हेऱ्यौँ, त्यो हेरेर चाहिँ हामीले चाहिँ त्यो सबै सक्ने रहेछौँ। त्यसले गर्दाखेरि हामीले अहिले सम्पूर्ण जस्तो मालपोत एउटा हाम्रो अधीनमा अहिले पनि छैन। मालपोतको कर बाहेक अरू जे जति गाउँपालिकामा तिर्न पर्ने यावत जस्तो जन्म दर्ता, मृत्यु दर्ता, यहाँबाट सिफारिस, सानो प्यानमा दर्ता गर्ने, पसलहरू दर्ता गर्ने हरेक कुराहरू जे छ A to Z सबै यो चाहिँ सुनकोशी गाउँपालिकाले यो कर मुक्त गरेको छ। उहाँहरूको चाहिँ तर्फबाट अझ नयाँ नौलो र स्थानीय तहको पक्का एउटा चाहिँ अनुभूति रहोस् भनेर भन्नको लागि पनि हामीले चाहिँ यो जुन करहरू मुक्त गरिरहेछौँ। र यो बर्खाको टाइममा थुम्पाहार वडा 6 नम्बर पर्छ, त्यहाँ धुसिनेमा बाढी पहिरोबाट घरहरू क्षति भए र अहिले मेरो कार्यकालमा त्यो एउटा विश्वव्यापी रूपमा फैलिरहेको यो कोभिड एउटा त्यो महामारी र अर्को एउटा घटना चाहिँ जुन त्यो पहिरोले 3टा घरहरू सबै चाहिँ बगाएर लग्यो। रु 5 लाख दिएर अहिले घर धमाधम बनिरहेको छ। 50% एमाउन्ट हामीले दिइसकेका छौँ। जो राज्यले हिजो भूकम्पले क्षति भएका सबै घरहरू चाहिँ भएकाहरूलाई त 3 लाख दिएको थियो, तर सुनकोशी गाउँपालिकाले रु 5 लाख दिएर उहाँहरूको घर बनाइदिइरहेको अवस्था। यिनै प्रगतिले गर्दा यो सिन्धुपाल्चोक जिल्लाको सुनकोशी गाउँपालिका नेपालकै नमुना र खेलकुद मैत्री गाउँपालिकाको रूपमा स्थापित हुने प्रश्न छ। यही विकास र निर्माणको रफ्तारले यस सुनकोशी गाउँपालिका अगाडि बढेमा अध्यक्ष श्री श्रवण कुमार जेसी, विनोदज्यू र उहाँका जनप्रतिनिधिहरूको यस 5 वर्षे कार्यकाल स्वर्णिम कालको रूपमा रहनेछ भन्ने यस सुनकोशी गाउँपालिका सिन्धुपाल्चोक जिल्लाको मात्रै नभई बागमती प्रदेशकै एक सफल उत्कृष्ट विकास निर्माणको साथै जनता करमुक्त र खेल मैत्री गाउँपालिकाको रूपमा अब्बल रहिरहनेछ र एक सफल, सुन्दर र नमुना गाउँपालिकाको रूपमा द्रुत गतिमा अगाडि बढिरहनेछ।